वार्षिक उत्सव विशेषमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। भनिन्छ पत्रकारिता जगत राज्यको चौथौं अंग हो। स्मरण रहोस्, यो सरकारको अंग होइन, राज्यकै चौथौं अंग हो। त्यसो हो भने राज्यको यो चौथौं अंगको सामाजिक उत्तरदायित्व हुन्छ या हुन्न र आखिर सञ्चार धर्म भनेको चाहिँ के हो? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। हामीसँग हुनुहुन्छ आम सञ्चारका प्राध्यापक वरिष्ठ पत्रकार पी खरेल, त्यसैगरी वरिष्ठ पत्रकार बबिता बस्नेत र त्रिभुवन विश्वविद्यालय केन्द्रीय पत्रकारिता विभागका सह प्राध्यापक डाक्टर कुन्दन अर्याल। स्वागत छ कार्यक्रममा तिनैजनालाई। ल खरेल सर, तपाईबाटै सुरु गरौँ। चौथौं अंग भनिन्छ पत्रकारितालाई राज्यको। कतिले सरकारको अंग हो कि भनेर बुझ्ने र त्यो व्यवहारमा रूपान्तरण गर्ने प्रयास गरेको पनि देखिन्छ। सामाजिक उत्तरदायित्वको दृष्टिकोणबाट हेर्दा चाहिँ यसले आफ्नो भूमिका निर्वाह गरिरहेको जस्तो यहाँलाई लाग्छ? नेपालमा छैन, जति गर्नुपर्ने त्यति छैन। अनि मापन चाहिँ के भने अमेरिकामा प्यू रिसर्च सेन्टरले विगत 7-8 वर्ष यता निरन्तर रूपमा वार्षिक हिसाबले सर्वे गर्दै आछ। त्यहाँ चाहिँ आम अमेरिकालीहरूले 45%ले मात्र त्यहाँका मिडिया, न्युयोर्क टाइम्स, वाल स्ट्रिट जर्नल, CNN, फक्स न्यूज, ABC, CBS, यिनीहरूमा जम्मा विश्वासै 45% रहेछ। हामी त CNN मा आयो भने चाहिँ उहाँ भनेको पक्का हो भन्छौँ नि, 100% भन्दा बढी। उनीहरू त धेरै पढे लेखे। हामीले यहाँ MA पास गर्यौँ भने पनि उहाँ त 2 सेमेस्टर फेरि पढेर मात्र MA डिग्री दिन्छ उसको। युरोपमा 30 वटा राष्ट्रहरूको सर्वे लिँदाखेरि त्यहाँ पनि 40% जतिले मात्र विश्वास गर्दा रहेछन्। पनि हामी कहाँ कमजोरीहरू हुने नै भए छन्। अब सामाजिक दायित्व हुनुपर्छ, यो त कुरै छैन, कसैले पनि होइन भनेकै छैन, हुनुपर्छ। अब सकिया छ कि छैन भनेर चाहिँ यसलाई रिसर्च गर्ने, अनुमानको भरमा पनि हामी केही टिप्पणी अलिभारामा पनि हाम्रो प्रश्नमा आइहाल्छ। तर पर्छ र आम जनताले, आम बुद्धिजीवीको सार्वजनिक अभिव्यक्तिमा चाहिँ के आउँछ? उत्तरदायित्व छ। एउटा व्यापार गृह होइन यो। यसको प्रथमतः यसको दायित्व समाचार सम्प्रेषण गर्ने, निष्पक्ष, कन्टेक्स्चुअल, कन्टेक्स्टमा मात्र भन्ने। अब कन्टेक्स्टमा पछि यहाँ कुरा आइहाल्छ। त्यो सन्दर्भमा बिनै कोरेकोले फ्याक्टै दिए पनि गलत हुन्छ। फ्याक्टै दिए पनि एउटा इक्जाम्पल दिइहाल्नु। एउटा अब मान्छेले कोही खिचे अनि फोटोले झुट बोल्छ भन्ने कुरा आउँछ। अनि त्यो निमेष मात्र क्याप्चर गर्छ लालमोहन खाइरहेको काहीँ भोजमा। अर्कोचोटि अब भर्खर एउटा प्लेटमा खाना ल्याएछ, क्यामेरा एङ्गल यसरी हालिदियो अनि त्यहाँ त चुली देख्छ। अर्कोचोटि चाहिँ उहाँ केरा खाइरहेको होला, फुटफुट यहाँ गरेको बेलामा खन्चुवा भनेर हालिदिन्छ। अनि 3टा महिला फरक फरक बधाई तपाईँले भन्छ, कतिलाई तपाईँको बच्चा कति पढ्दैछ भन्छ, अर्कोलाई त्यस्तै कहिले जानुहुन्छ अमेरिका भनिरहेको होला, स्त्री लम्पट भनेर हालिदिन सक्छ। त्यो हुँदैन। त्यो चाहिँ त्यो कन्टेक्स्ट नभएको भन्न खोज्या। फ्याक्ट त फ्याक्ट त्यहाँ भा हो। त्यस्तैले सामाजिक दायित्व थुप्रै हुन्छ। केही कोसिस भइरहेछ हाम्रो आम सञ्चार माध्यममा नेपालमा, त थुप्रै गर्न बाँकी छ। ल वरिष्ठ पत्रकार बबिता बस्नेत, हामी पनि 15 वर्ष पुरा गरेर 16 वर्ष लाग्यौँ। यो सानो समय होइन अनुभवको हिसाबले, होइन? के लाग्छ अब नेपालको टेलिभिजनको कुरा गर्नुपर्दा हामी कति परिपक्व भयौँ अथवा हामीले कति सिकिरहेका छौँ कि? तपाईँलाई चाहिँ के लाग्छ? बाहिर एउटा तपाईँहरू त एउटा सञ्चार क्षेत्रमा लामो समय काम गर्नुभयो, एउटा दर्शक पनि हुनुहुन्छ नि, एबी न्युजकै कुराकानी गर्ने हो भने, होइन? तपाईँलाई के लाग्छ हाम्रो मूलधारको भनिएको मिडियाको अहिलेको स्थिति के हो? अब अहिलेको चाहिँ अब खास के हो भन्नुहुन्छ भने हाम्रो मिडियाको मूलतः भनौँ न, सबै टेलिभिजन मात्रै नभएर सबै किसिमको मिडियाको मुख्य काम भनेको त अब सूचना, शिक्षा, मनोरञ्जन र ओपिनियन मेक गर्ने कुरा हो, होइन? ओपिनियन बनाउने कुरा हो। यो 4टा कुरामै केन्द्रित भएर मिडियाहरू चाहिँ आइरहेको हुन्छ। अब त्यो हेर्दाखेरि अब एबी न्युजको मात्रै नभएर अरूको पनि समग्रमा हेर्दाखेरि चाहिँ यो कुराहरू नभएको चाहिँ छैन, भएको छ, होइन? तर कस्तो भइरहेछ भन्नुहुन्छ भने जति हुनपर्ने थियो त्यति चाहिँ भएको छैन क्या। जस्तो सोसल रेस्पोन्सिबिलिटीको कुरा गर्नुभयो नि, होइन? सामाजिक उत्तरदायित्वको कुरा गर्दाखेरि पनि हाम्रो के हो त सामाजिक उत्तरदायित्व भनेको भन्नेबाट नै हामीले छलफल पनि गर्न सक्छौँ कि जस्तो अब जनताको इन्ट्रेस्टमा जनतालाई हित हुने कुरा चाहिँ सामाजिक उत्तरदायित्व चाहिँ हो जस्तो लाग्छ मलाई, त्यो पुरा गर्नको लागि, होइन? अब मान्छेहरूको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको कुराहरू गरिरहेछ, सबै गरेर हुन्छ भनेपछि हाम्रो मिडियाको हाम्रो चाहिँ सामाजिक उत्तरदायित्व के हो त भन्दाखेरि जनतालाई हित हुने कुरा, हामीले त सूचना नै दिने कुरा हो। र अहिले समग्र मिडियाको कुरा गर्दाखेरि चाहिँ कस्तो छ भन्नुहुन्छ भने जानकारी चाहिँ नि नदिएको चाहिँ छैन, होइन?
यो चारैवटा कुरामा अब सूचना शिक्षा मनोरञ्जन प्लस हाम्रो चाहिँ यो ओपिनियन दिने कुराहरूमा यो सबै कुराहरूमा नभएको होइन भएको छ। तर कतिपय कुराहरू हाम्रो अपुग भएका कुराहरू पनि छन् र कतिपय कुराहरू हाम्रा बाध्यताहरू पनि छन्, हाम्रा धेरै कुराहरू छन्। हाम्रो इस्टाब्लिसमेन्टको कुरा छ, हाम्रो आर्थिक पक्षको कुरा छ होइन, हामीले धेरै कुराहरू यसमा गर्नुपर्ने हुन्छ। यो एकैपल्ट यस्तै छ यस्तै हुन्छ भन्ने कुरा चाहिँ होइन। जहाँसम्म एभेन्यूज टेलिभिजनको कुरा छ, एभेन्यूज टेलिभिजनको चाहिँ के भयो भन्नुहुन्छ भने सुरुदेखि अहिलेसम्म हेर्दाखेरि दुई तिनवटा कुराहरू एभेन्यूज टेलिभिजनले त्यसलाई निरन्तरता दिएको छ क्या। त्यो चाहिँ के हो भन्नुहुन्छ भने एउटा चाहिँ समाचारमा अगाडि छ, समाचारमा एकदमै धेरै कुराहरू घरि समाचारहरू आउने, समाचार मात्रै नभएर समाचार विश्लेषण पनि गर्छ यसमा। कतिले चाहिँ हाम्रो समाचार दिने छोड्ने त्यसको फलोअपहरू छैन, यसमा फलोअपहरू पनि मैले देखिरहेको हुन्छु होइन। र अर्को कुरा चाहिँ अलिकति विविधता पनि यसमा छ है। यसलाई चाहिँ जिल्लाको समाचारहरू पनि यहाँहरूले दिइरहनु भएको हुन्छ, अरूले पनि दिन्छ नहुने होइन, तर त्यो एउटा विविधता पनि देखिन्छ। र अब अहिलेको हाम्रो अब धेरै च्यालेन्जेसहरू पनि छन्, अपर्च्युनिटी पनिहरू छन्, त्यस्तो कुराहरू चाहिँ सायद हामी पछि कुरा हुन्छ। ल, त्रिभुवन विश्वविद्यालय केन्द्रीय पत्रकारिता विभागका सहप्राध्यापक डाक्टर कुन्दन अर्याल, पत्रकारिता पढाउँदै गर्दाखेरि र त्यही चस्माले हेर्दै गर्दा नेपालको मूलधारको मिडिया चाहिँ कस्तो देखिन्छ? सबैभन्दा पहिले आज म यो एभेन्यूज टेलिभिजनलाई यसको 15औं वार्षिक उत्सवको अवसरमा हार्दिक शुभकामना र अझ बढी यो सशक्त हुँदै जाओस् भन्दछु। हस्, धन्यवाद। शुभकामना दिन चाहन्छु सुशीलजीकै मार्फत। जहाँसम्म तपाईँको प्रश्न छ पत्रकारितामा पढाउने आँखाले भन्ने, यो पढाउने आँखा भनेर विशिष्ट छुट्टै आँखा हुँदैन। पहिलो कुरो त पढाउने भन्ने किन सुरु भयो अथवा ट्रेनिङ किन सुरु भयो भन्नेबाट जानुपर्छ। कुनै पनि देशको पत्रकारिताको विकास, यसका सपोर्ट सिस्टमहरू, खास गरी पत्रकारिता जब मुक्ति आन्दोलनका अङ्गहरू थिए, जतिखेर लोकतान्त्रिक आन्दोलनका राजनीतिका एउटा उपक्रम थिए, पत्रकारितामा तालिम पढ्ने कुराहरू हुँदैन थियो। जसरी भए पनि यसलाई सञ्चार कसरी गर्ने, शासकहरू आफू मात्रै सञ्चार गर्न चाहन्थे, थोरै आफ्नो नियन्त्रणमा राख्न चाहन्थे, र शासकका विरोधीहरू जो शासन गर्न आकाङ्क्षाले राजनीतिमा आउँथे तिनीहरू पनि फेरि सञ्चारका माध्यम खोज्थे। त्यस हुनाले पत्रकारिता पेसाको रूपमा थिएन। आज हामी जसरी तपाईँले 15 वर्ष बिताउनु भएको छ, 46 सालदेखि आजसम्मको 30 वर्षको बित्दाखेरि पत्रकारिता एउटा पेसा व्यवसायका रूपमा आएको छ। र हामीले पढाउँदाखेरि म जहिले पनि विद्यार्थीको आँखामा म कुनै विद्यार्थी राजनीति गरेर कसरी यो केही अन्त काम नभएपछि पत्रकारिता गर्ने अथवा पत्रकार भनेको त्यो पञ्चायतकालीन आँखाले हेर्दाखेरि पुलिससँग नडराउने, जेल जान नडराउने, दौडेर हिँड्न सक्ने खालको मात्रै योग्यता भएको पत्रकार होइन कि लेख्न सक्ने, बुझ्न सक्ने र सामाजिक विषयवस्तुलाई उठाउन सक्ने पत्रकार चाहिँ जन्माउन खोज्छौँ। र पत्रकारिता पेसामा हामीले पढाउने कुरा भनेको दुई तीनटा कुरा हुन्छ। एउटा यसको सिप दक्षताको कुरा हुन्छ, अनि एउटा भनेको यसको अर्को महत्त्वपूर्ण कुरा सिप दक्षतामा कसरी सङ्कलन गर्ने, के समाचार हो के समाचार होइन, र कसरी प्रस्तुत गर्ने हुन्छ भने एउटा असाध्यै अर्को महत्त्वपूर्ण क्षेत्र भनेको चाहिँ नैतिक पक्ष अथवा चाहिँ नि एथिकल कुराको हुन्छ। किनभने यसमा केवल सूचना सङ्कलन गरेर पुग्दैन, यसमा मानिसको विवेक, मानिसको सद्विवेक र के कुरा दिँदाखेरि फेयर हुन्छ, के अनफेयर हुन्छ, के कुरा गलत हुन्छ भन्ने कुराको ज्ञान, यो दुईटा कुरा चाहिँ पत्रकारितामा संसारभरि नै असाध्यै आवश्यक हो। त्यस दृष्टिले हेर्नुहुन्छ भने हामी कहाँ स्किलको पनि कमी छ कि छैन भन्ने कुरा अब चाहिँ म तपाईँतिर पनि त्यही त होइन, मैले तपाईँले पढाउँदै गर्दा भन्ने गरेको यो मानकहरू टेलिभिजन हेर्दा पाउनुहुन्छ त, हामी चाहिँ अभ्यास गरिरहेका हुन्छौँ नि, त्यो पाउनुहुन्छ कि पाउनुहुन्न? त्यही त, त्यसमा पनि हाम्रो यहाँलाई के लाग्छ? मैले व्यक्तिगत अलिकति अनुभव, त्यो पाइन्छ नेपालको मूलधारको मिडियामा? अब पुरै पाइँदैन भन्न पनि सकिँदैन, किनकि म बारम्बार भन्छु कमसेकम 30 वर्षदेखि नेपाली मिडिया कुनै लघुताभास नराखिकन कुनै संसारका कुनै देशभन्दा कम छैनौँ हामी। अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता प्रयोग गरेका छौँ। छिटफुट घटनाहरू हुन्छन् त्यो संसारभरि, तर त्यस हिसाबले भन्ने हो भने अब के हो त भन्दाखेरि अब हामीहरूले अघि खरेल सरले एकदम राम्रोसँग राखिदिनु भएको छ कि अमेरिका र युरोपमा पनि 40-45 को हाराहारीमा विश्वसनीयता हुन्छ भनेर भन्छौँ भने हाम्रो चाहिँ विश्वसनीयतामा अथवा मानिसले हामीलाई चाहिँ हाम्रो कुरा पत्याउने कुरामा कति छ भन्ने कुरा पनि हामीलाई थाहा छैन। टेलिभिजनहरूलाई पनि हामी अन्दाज गरिरहेका छौँ र हामी यसका
पढाउने ठाउँहरूबाट पनि हेर्दाखेरि यो मिलेन भनिरहेका छौँ र त्यो कुरोमा चाहिँ कतै न कतै मिडिया इन्डस्ट्री र पढाउने ठाउँको बिचमा चाहिँ यो भएन भन्ने कुरामा चाहिँ अझ बढी छलफलहरू चाहिँ कम छ र खास गरी नैतिकताको कुरामा त छ्याल्ल ब्याल्ल छ खास गरी एथिकल कुरामा हामी त्यो आरोप हो यहाँहरुको आरोप मात्रै होइन यो चाहिँ आरोप मात्रै भन्दाखेरि पनि कतिपय कुरामा व्यक्तिहरू अग्रसर भएका छन् भनेका छन् हैन र हामी पत्रकारितामा एउटा अघि पत्रकारिता जेसुकै त पत्रकारिता होइन नि हैन त्यसो हुनाले त्यसलाई जेसुकै गरिराखेको अनुभूति काहीँ हुँदो रहेछ हैन सर यो दूरीको कुरा गर्दा चाहिँ नि मलाई के लाग्छ भने नि दूरी चाहिँ खास भन्ने हो भने यहाँले जुन पढाउनुहुन्छ सरहरूले यो न्युज रुम र क्लासरुमको दूरी चाहिँ एकदमै ठुलो छ के हाम्रो त्यही सुन्न खोजे किन छ भन्नुहुन्छ भने किन छ भने हाम्रो न्युज रुम र क्लासरुम उहाँहरूले सरहरूले पढाउनुहुन्छ सबै कुराहरू हुन्छ हैन तर प्र्याक्टिस गर्ने भनेको चाहिँ ट्रेनिङले हो के हाम्रो चाहिँ बीचको त्यो जुन ब्रिज गर्नुपर्ने हो नि त्यो ग्याप त्यो चाहिँ हाम्रो ट्रेनिङ त्यसमा पनि विभिन्न आयामका बाध्यताहरू छन् नि यहाँलाई थाहा छ त्यो विभिन्न आयामका बाध्यताहरूले काम गरिरहेका हुन्छन् मैले यहाँलाई नेपालको पत्रकारहरूको गुरु नै हुनुहुन्छ यहाँ तपाईहरुले विश्वविद्यालयका कक्षाहरूमा पढाउँदै गर्दाखेरि जुन एउटा आदर्श मानक पढाउनुहुन्छ त्यो मानक अभ्यास गरौँ जस्तो लाग्छ यतिखेर अहिले म बोल्दै गर्दा पनि गरौँ जस्तो लाग्छ तर त्यो हुन नसकिरहेका गुनासाहरू दर्शकबाट आउने गर्छ क्या हाम्रो कुरो चाहिँ त्यो मानकलाई अभ्यास गरौँ भन्ने नै लाग्दछ त्यो हुन नसकेका कारण हाम्रो सिपमा क्षमतामा बुद्धिमा विवेकमा कमी भएर हो अथवा अन्य के आयामहरू र के कारणहरू हुनुहुँदैछ यहाँलाई के लाग्छ सम्भावना चाहिँ पहिला चाहिँ सुरुमै गुरु पूर्णिमाको दिनमा यो अवसर मिल्यो भनेर उहाँ डाक्टर अर्यालले भन्नुभयो यो सम्मान दिएको कुनै बखत पढाएको भनेर कोही विषयमा उहाँहरूसहित मभन्दा बढी जान्ने भइसक्नु हो त्यसैले पढाउँदैमा होइन कति आफूभन्दा अगाडि उहाँले सम्मान एउटा यति भन्दै एभेन्यूजको सुरुदेखि नै कतिलाई चाहिँ अब यो त पाँचौं जस्तो लाग्छ सुरु हुँदाखेरि कान्छो त्यो बेलामा 5 वटा टेलिभिजन च्यानल आउँदाखेरि सायद कान्छो किन असार मसान्तको दिनमा चलेको 4 वटा आइसक्यो जस्तो लाग्छ खबर टेलिभिजनमा चाहिँ हजुर त्यो त फर्स्ट हो त्यो कोही छैन त्यो त युनिक हो पायनियर हो तर सुरुमा नै उनले चाहिँ त्यो बेलाको तत्कालीन अवस्था कस्तो थियो भने अब गणतान्त्रिक मुलुक जाने क्रममा त्यो बेलामा चाहिँ राजपरिवारको दिनै हुन्न भन्ने भए बेलामा निष्पक्ष भएर किनभने अपराधी रहेछ भने पनि उसले के गर्यो कहाँ गयो भन्ने दिनुपर्छ निरन्तर रूपमा को आए कसो आएपछि चासो त सबैलाई हुन्छ ठिक पक्रायो त्यो दियो अनि त्यो दिँदाखेरि एभेन्यूज भन्दाखेरि त्यसले चाहिँ प्रोमोनी गर्नु पर्दैन विज्ञापन गर्नु पर्दैन कन्टेन्टले नै गरिदियो यति भन्दै कतिहरूलाई चाहिँ मैले उल्लेखै गर्नुपर्छ कि म नै प्र्याक्टिसिङ जर्नलिस्ट 25 वर्ष भयो र डिपार्टमेन्टमा प्र्याक्टिसिङ जर्नलिस्टै छन् जस्तै डिपार्टमेन्टमा कुन्दन अर्यालजी पढाउनुहुन्छ उहाँ नै यहाँको चलेका नाम चलेका अखबारहरूको एडिटर भइसक्नु भएको मान्छे हुनु पनि भएको थियो अरूहरू पनि छन् केही चाहिँ त्यसकारणले अनुभज्ञ चाहिँ छैनन् प्र्याक्टिकल एस्पेक्टमा तर व्यवहारमा ल्याउनखेरि एउटा सञ्चारगृहले लगानी बढी गर्नु पर्यो स्टाफलाई अलि बढी गर्नुपर्छ एउटा चाहिँ स्टाफलाई अलिकति गर्दै के को लागि त भने अलि खोजी बढी विस्तृत समाचार अलि बढी फलोअप अलि बढी अनि उदाहरण आफूले दिनु पर्यो भने विभिन्न विधा राखेका छन् मेजर विधा त एउटा इन्टरटेनमेन्ट त्योभन्दा बढी स्पोर्ट्सै देख्छु बिजनेस देख्छु अब त्यसमा चाहिँ 77 जिल्लामा उद्योग वाणिज्य महासङ्घको इकाइ छ तर बिजनेसको डेडलाइन चाहिँ कहाँबाट समाचार आउँछ अखबार र टेलिभिजनमा भन्दाखेरि 10-12 वटा जिल्लाको बाहेक आउँदैन अनि त त्यो किन आएन त्यो गतिविधि भएको छैन भने त्यही नै न्युज हो भन्ने नो न्युज इज गुड न्युज हो अनि नो न्युज भने गुड न्युज फर रिपोर्टर्स टु वर्क भने हो काम गरेर खोज भने एउटा अलि लगानी चाहिँ गर्नै पर्छ न त कमी हुन्छ दोस्रो चाहिँ यो पेन्डेमिकको टाइममा कोभिडको टाइममा चाहिँ सकारात्मक पक्षमा एभेन्यूजले गर्दाखेरि निरन्तर रूपमा फलोअप गरिरहेको चाहिँ सबभन्दा बढी एभेन्यूजले गरे जस्तो लाग्यो मलाई चाहिँ जुन एकदमै यो पनि प्रश्न छ नि जस्तै हैन 1993 26 मार्चको 1993 मा केभिन कार्टरले एउटा भल्चर एन्ड द लिटल गर्ल पछि त्यो बोइ रहेछ भन्ने थाहा भयो त्यो एउटा द न्युयोर्क टाइम्समा छापिएको एउटा संसार हल्लिने एउटा तस्बिर पढाउनुहुन्छ होला सरहरूले हैन त्यतिखेर आलोचना पनि भयो उसलाई हैन केभिन कार्टरको आलोचना पनि भयो तस्बिर मात्रै खिच्ने हो मानवीय संवेदना थिएन उसलाई खुवाउनु पर्दैन थियो भन्ने कुरा पनि आए त्यतिखेर एभेन्यूजले गरेका र अन्य केही सञ्चारगृहहरूले पनि गरेका कामहरू पनि यो सामाजिक उत्तरदायित्वभित्र पर्छै पर्दैन नितान्त हामी खबर सम्प्रेषण गर्नुपर्ने हो कि चामलै बारेर हिँड्नुपर्ने हो
भन्ने पनि प्रश्नहरू आउँछन् होइन? यसमा चाहिँ अलिकति कुराकानी गरौँ। त्यो सामाजिक उत्तरदायित्वको पक्ष भनेको अहिले भौतिक रूपमै गएर काम गर्ने चाहिँ के हो? यो सञ्चार धर्म हो कि त्योभन्दा बाहेकको कर्म हो? आफ्नो ओभरअल कन्टेन्टलाई नकारात्मक असर नपारिकन मजाले गर्न मिल्छ। अनि अब इन्टरनेसनली सबभन्दा ठुला अखबारमध्ये न्युयोर्क टाइम्सले दिन्छन्। न्युयोर्क टाइम्सले टाइममा विभिन्न मुद्दाहरू उठाएर कन्फरेन्सहरू स्पोन्सर्स नै खोजेर समस्या समाधानै गर्छ। अहिले खोज्छ, छलफल गराउँछ विभिन्न ठाउँमा। भन्दाखेरि त्यो त त्यस्तो विषयमा स्पोन्सर लिएर गर्छ भने यो त डाइरेक्ट असिस्टेन्स जति पनि मिल्छ, यसमा डाउटै छैन। यसमा चाहिँ गोरो छाला भएर निलो आँखा भएर भन्न पर्दैन, यसमा त डाउटै छैन। उनीहरूले पनि नो भन्दैनन्। कहीँ पनि रेकर्डमा यो गर्नुहुन्न भनेर मैले आजसम्म जति पढेँ बाहिरको मेटेरियल लेखेकै छैन। यो उत्तरदायित्वभित्रै पर्छ। थप आफ्नो नियमित काममा असरै पर्नु पर्यो, हुनु भएन। र त्यो बाहेक यो थप गर्छ भने यो त सुनमा सुगन्ध हो, राम्रो पक्ष हो। यहाँलाई के लाग्छ? मलाई चाहिँ कस्तो लाग्यो, त्यति बेला पनि के लागेको थियो भने एभरेजले चाहिँ धेरै यो कोभिडको बेला पनि गर्यो, भूकम्पको बेला पनि गर्यो जस्तो लाग्छ मलाई होइन? त्यति बेला पनि गर्यो, जुन डिजास्टरमा गर्यो, राम्रो कुरा हो। तर मलाई चाहिँ नि कस्तो लाग्छ भन्नुहुन्छ नि, मिडियाले गर्ने काम चाहिँ अब चामल बाँड्ने भन्दा पनि त्यो चामल कहाँ पाउँछ भनेर इन्फर्मेसन दिने हो कि सूचना दिने हो कि जस्तो मलाई एउटा लाग्छ। पाइएन, चामल त पाइन्थ्यो राहतको रूपमा, दर्शकहरूले पाएन भन्न थाल्यो। आउँदैछु राहत कहाँ पाउँछ होइन? चामल मात्रै नभएर अरू किसिमका टेन्टहरू कहाँ बाँडिरहेको छ, त्यो इन्फर्मेसन दिने एउटा काम भयो। अर्को कुरा एभरेजले जुन गर्यो नि त्यसलाई चाहिँ त्यो किन सही हो भने त्यो चाहिँ नि एभरेजको पनि आफ्नो यो त कर्पोरेट हाउस पनि हो नि त एउटा होइन? कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीतिर पऱ्यो कि त्यो चाहिँ मिडियाको सोसल रेस्पोन्सिबिलिटी भन्दा पनि त्यो चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी के को त भन्दाखेरि एभेन्यूज टेलिभिजनको अब यो मिडिया हाउसको चाहिँ नि त्योभित्र पर्छ जस्तो मलाई लाग्छ। उहाँले भने जस्तै त्यो थप पुष्टि मात्रै गरे आफ्नो कन्टेन्टमा, न्युज बुलेटिनको कन्टेन्टमा असर नकारात्मक नपर्ने गरी मजाले हुन्छ। ठुलो सेवा हो त्यो चाहिँ भन्ने लाग्छ। ल डाक्टर राल कतिले के भन्छन् भने जम्मै मिडियाले गर्ने, न्याय सम्पादन उसले गर्ने, फैसला उसले गर्ने, अपराधी करार उसले गर्ने होइन, सबै काम उसले गर्ने, यस्तो पनि कहीँ हुन्छ भन्ने कोणबाट पनि दर्शकहरूको आलोचना खेप्नु परेको छ अहिलेको मुद्दाहरूको मिडिया भन्नेहरूलाई होइन? आफ्नो गर्नुपर्ने काम चाहिँ नगर्ने उहाँले भन्नुभएको छ, त्यो गर्नै पर्छ, त्यसपछि गरे हुन्छ। त्यो छोडेर अन्त्यतिर लाग्यो कि भन्ने खालका आशंकाहरू पनि गर्ने गरेका छन्, त्यो आरोप लाग्ने गरेको छ मूलधारको मिडियालाई। सबैभन्दा पहिले त कतिपय कुराहरूलाई जबसम्म हामीहरूले आरोप मात्रै भन्छौँ तबसम्म हामी सुधार गर्न सक्दैनौँ। हामीले एउटा कुरा के स्वीकार गर्नुपर्छ भने म बारम्बार भन्ने गर्छु 30 वर्ष भनेको सानो समय होइन। पञ्चायतको अवधि जम्मा 30 वर्ष थियो। त्यो पञ्चायतको अवधि जति हामीले भइसक्यो खुला लोकतान्त्रिक प्रजातान्त्रिक व्यवस्थाको। यो 30 वर्षमा अब पनि हामीहरूले पत्रकारिता भनेको कहाँ के कसो भन्ने मात्रै हो, न्युज मात्रै ल्याउने हो, यसो हो भनेर भनिरह्यो भने हामी माथि चढ्दैनौँ। हाम्रो अबको विकास भनेको क्वालिटी कन्टेन्ट हो। क्वालिटी कन्टेन्टको कुरा गर्दाखेरि हामीहरूले पहिलो कुरो हामीहरूले हामीमाथि भएका कुराहरूलाई आरोप भन्न छोड्नुपर्छ र हामीहरूले आफ्नै पनि मिडियाको रिसर्च विङ हुनुपर्छ, एनालिसिसको विङ हुनुपर्छ र अध्ययन गर्नुपर्छ। अबको नेपाली मिडियामा हामीले पाठकको चेतना, पाठकको आलोचनात्मक चेत भएकै राम्रो हुन्छ भन्ने कुरा स्वीकार गर्नुपर्छ। आज संसारका ठुला देशका राम्रा मिडिया भने के हुन् भन्दाखेरि जसले आलोचना सुन्न सक्छन् र आलोचना सुनेपछि कतिपय सुधार पनि गर्छन्। अम्बुड्सम्यानको कन्सेप्ट पनि त्यही हो। जस्तो मिडियाहरूले आफ्नै एकजना मान्छे तपाईहरूले हाम्रो बारेमा केही लाग्यो भने उजुरी गर्न पाउनुहुन्छ, आउनुहोस् उजुरी गर्नुहोस्, तपाईँहरू स्वतन्त्र हुनुहुन्छ भन्ने छ। र प्रोग्रामको टेलिभिजनको कन्टेक्स्टमा अथवा अखबारकोमा ल यति समयको चाहिँ कुनै विषयमा अध्ययन गरेर हामीलाई भनिदिनुहोस् हाम्रो कहाँ छ के भन्ने छ। त्यसैले हामीले त्यो मोडालिटीमा जानुपर्छ होला। जहाँसम्म ग्यापको कुरा छ मिडिया र पढाइको र मिडियाको ग्याप छ पनि, र तर मिडिया र शैक्षिक संस्थानहरूको कोलाबोरेसनबाट यहाँसम्म आएको हो। तपाईँले अघिदेखि रिपिटेडली सामाजिक उत्तरदायित्वको सिद्धान्त भन्दै हुनुहुन्छ। त्यो सामाजिक उत्तरदायित्वको सिद्धान्त नितान्त विश्वविद्यालयबाट आएको हो र खास गरी सेकेन्ड वर्ल्ड वारको समय पछाडि जसरी एउटा टाइम म्यागजिनको प्रकाशकले पैसा दिएर नै एकजना हचिन्स भन्ने प्रोफेसरलाई जिम्मा लगाएपछि एउटा रिपोर्ट निस्कियो। त्यसको त्यसलाई हचिन्स कमिसनको रिपोर्ट भन्छ अमेरिकामा। र त्यसले के भन्यो भने हेर मिडिया तिमीहरूको काम के हो भने जनतालाई केही इन्फर्मेसन दिने, तर मिडिया तिमीहरू त थोरै मान्छे छौ, तिमीहरू ह्यान्डफुल अफ पिपल जो थोरै मान्छे छौ त्यसले धेरै मान्छेका कुरा ल्याउन खोज्यौ, ल्यायौ, सबैको कुरा राख्यौ भने तिमीहरू लोकप्रिय हुन्छौ। होइन तिमीहरूले त्यहीँनिर म्यानिपुलेट गर्न थाल्यौ भने चाहिँ तिमीहरूको विरुद्धमा
कडा खालको कानुन व्यवस्था आउनुपर्छ अथवा मिडिया जस्तो हामी कहिलेकाहीँ आउँछ नि ब्यान गरिदिनुपर्छ भन्छ कसैले रिसाएर। अब त्यो नहोस् अथवा चाहिँ रोक नहोस् भन्नका लागि हो भने हामी आफै जिम्मेवार बन्नुपर्छ र त्यो जिम्मेवार भनेको चाहिँ के हो? आधारभूत रूपमा हामी जनताप्रति जिम्मेवार हौँ। हामी जनतालाई कुनै कुरो दिँदैछौँ भने कमसेकम समदूरी कायम राखौँ। अब नेपालको कन्टेक्स्टमा अघिदेखिको कुरा आउँदाखेरि नेपालको सन्दर्भमा भन्नुहुन्छ भने अनि यति मात्रै गर्न जरुरी छ। अब यो 30 वर्ष प्र्याक्टिस गरेका हामी लोकतन्त्रमा अभ्यास गर्ने एउटा संसारका धेरै देशहरूभन्दा दायी हौँ क्या। अब यो हिसाबले भन्दाखेरि हाम्रो जस्तो प्रेस फ्रिडम प्लुरालिटी बहुलवाद भएको देशहरू यति लामो समयमा अरू चाहिँ धेरै देशहरू हाम्रा वरिपरिका छैनन्। साउथ एसियामा त हामी अहिले झन् हामी अगाडि छौँ। त्यो देशका मानिसहरूले अब लौतावास नराखिकन के गर्ने त? कमसेकम समदूरी त कायम राख्नु। मेरो प्रश्न चाहिँ के हो भने अहिले जे गरिरहेको छ नेपालको मूलधारको मिडियाले सबै काम आफै गर्न खोज्यो कि भन्ने आरोप लाग्ने गर्छ। यसमा सत्यता पनि छैन। कतै कन्फ्युजन छ कि खास गरी तपाईँले भनेको एकदम ठिक। मिडिया भनेको के हो, कति गर्ने हो, के हो भन्ने कुरामै कन्फ्युजन छ एउटा। र एउटा चाहिँ के छ भन्दाखेरि यो कन्फ्युजन केले छ भन्दाखेरि जस्तो प्रेस काउन्सिलको एउटा म केस भन्छु। प्रेस काउन्सिलमा एकजना नयाँ कोही युट्युबको लेख चाहिँ एकदमै के भनिदिएपछि प्रेस काउन्सिलले आचार संहिताको लागि चाहिँ बोलाएपछि उहाँले के भन्नु भने तपाईँहरूले यसो भन्नुहुन्छ मैले पनि 2 वर्षसम्म चाहिँ पुरा एकदम एथिकल भएर राम्रोसँग दिएँ, कसैले पनि भएन, मैले डाङडाङ डुङडुङ गरेपछि मेरोमा प्रति आँखा पर्यो सबैको भनेर भन्नु पर्यो। अब त्यो नयाँ युवाहरूलाई हामी कसरी बताउने? सोसलाइजेसन भन्छौँ हामी। सोसलाइजेसन बताउने त आखिर दर्शकले होला नि त, होइन? दर्शकले हो, 2-3वटा कुरा हो। एउटा समाजले हो। समाजमा असल मान्छे भएपछि त्यो असल मान्छे पत्रकार पनि असल हुन्छ। त्यसले जस्तो हामी सद्गुण भनेको त मान्छे मानवका केही सद्गुणहरू हुन्छन्, त्यो त सबैका विषयमा हुनुपर्छ। ल हुन्छ, म यो विषय लिएर आउँछु। यो वार्षिक उत्सव विशेष निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। वार्षिक उत्सव विशेषमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपालको पत्रकारिता जगतको सामाजिक उत्तरदायित्व अनि सञ्चार धर्म भन्ने विषयमा केन्द्रित रहेर आम सञ्चारका प्राध्यापक वरिष्ठ पत्रकार पी खरेल, त्यसै गरी वरिष्ठ पत्रकार बलिता बस्नेत र त्रिभुवन विश्वविद्यालय केन्द्रीय पत्रकारिता विभागका सहप्राध्यापक डाक्टर कुन्दन अर्यालसँग कुराकानी गरिरहेका छौँ। ल सर, अब हामी अहिले जे गरिरहेका छौँ नि, अघि पनि हामीले कुराकानी गऱ्यौँ होइन, त्यो के छ त? अब हाम्रो जति अनुभव हुनुहुन्थ्यो त्यो अनुसार जानु पर्थ्यो कि हामी अन्तर्राष्ट्रियको तुलना गर्दाखेरि पछाडि नै परेका हौँ कि होइन ठिकै गरिराखेका छौँ कि? अहिले पछिल्लो समय हेर्ने हो भने मान्छेले मूलधारको मिडिया विशेष गरी टेलिभिजनै जुन खालको परम्परागत टेलिभिजन भित्तामा राखेर हेर्ने हुन्थ्यो नि, टेबलमा राखेर हेरेर छोडेर अब सामाजिक सञ्जालतिर युट्युबतिर गए कि? अथवा हामीले कस्तो पत्रकारिता गरिरहेका छौँ, हेर्दै नहेरे पनि हुने खालको मिडिया कर्म पो गरिरहेका छौँ कि? धेरैले मलाई पनि भन्छन् क्या 3 वर्ष अब घरमा मैले टिभी नै खोलेको छैन, युट्युबमा मात्रै हेर्न थालेँ कि? हाम्रो शैली मात्रै परिवर्तन भएर त्यसमा अलिकता मात्रै परिवर्तन भएर भाव कि समग्र हेर्दै नहेर्ने पो पत्रकारिता गरिरहेको छ कि डर लाग्न थाल्यो? अब त हेर्नुहोस् त, यहाँलाई के लाग्छ? यहाँ डराउनै पर्दैन। विश्वका कुनै पनि टेलिभिजन स्टेसन छैन डेमोक्रेटिक सोसाइटिजमा जसको 12-14% भन्दा बढी अडियन्सै छैन। किन त्यस्तो भइरहेको? होइन, धेरैवटा च्यानल भयो नि त, मान्छेको विकल्प भयो। हिजोको दिनमा होइन, अहिले जहाँ त्यही न्युज छ, न्युज पोर्टल छ, धेरैवटा टेलिभिजन स्टेसन सर्भिसेस छ, अनि यो हेर्ने कि ऊ हेर्ने कि भन्ने छ। त्यस कारणले 10, 12, 14 भने धेरै हो। उहिले जमानामा त 90% भन्दा बढी नेपाली टेलिभिजन कि भारतीय टेलिभिजन च्यानल यहाँ डिस राखेर हेर्थे, होइन र? त्यस कारणले आत्तिनु यो त समयको क्रमले ल्याएको हो, सबैले हेर्छन् भन्ने होइन है, त्यो समयले ल्याएको यो एउटा। दोस्रो चाहिँ समग्रमा हामी के छौँ भने फ्रिडमको कुरो त हेर्छन् नि। अब हामीलाई भन्दा अरूलाई पत्याउने छौँ हामी सबैले। अनि पश्चिमाहरूको अध्ययनले, सालिन्दा गरेको अध्ययनले र प्रेस फ्रिडम इन्डेक्समा रिपोर्टर्स विदाउट बोर्डर्स नम्बर 1 आउँछ नि त, उसको अनुसार दक्षिण एसियामा नेपाल, भुटान, मालदिभ्स भारतभन्दा माथि छ, निकै खुड्किला। मैले भने अब पत्याउँदैन, उनीहरूले भने त पत्याउँदैन नि। नेपालको मिडिया हेरे हुन्छ, आजको मितिमा हेरे हुन्छ, त्यसलाई के भन्ने? हामी यसरी जानुपर्छ। त्यस कारणले नराम्रो होइन, सुधार छ। त्यो
त्यो अनुसार है फेरि म पटक पटक भन्छु कि इन्भेस्टमेन्ट अनुसार इन्भेस्टमेन्ट पनि कति तन्काउने त्यो बाध्यता होला प्रोपराइटरहरूको पनि अलिकति चाहिँ बढी गर्नै पर्छ एउटा यो देख्छु मैले त्यसकारणले हामी ट्र्याकमै छौँ लगानी वृद्धि गर्यो भने यसले राम्रो परिणाम दिन्छ लगानी वृद्धि र मैले विस्तृत समाचार अलि बढी चाहिन्छ यो डिटेलमा अहिले हामी अर्कै कुनै दिन गरौँला भन्ने नगरे मैले अघि नै छोटकरीमा त भने नि अब 77 जिल्ला छ अनि कहिले पनि न्युज नआउने अरूको अनि बिजनेस न्युज त भएन नि त एउटा स्पोर्ट्स न्युजमा पनि पेनल्टी मिस गर्यो भने उसको डाइरेक्ट कोड लिनु पर्यो स्पोर्ट्स रिपोर्ट कहिले पनि नलिने यस हार्यो भने पनि किन हो हारेर आयो गोलै खाएन एउटा पनि म्याच ड्र पनि गर्न सकेन गोल खाए मात्र खुवाउन सकेन किन भयो भनेर कोचलाई सोध्नु पर्यो जाँदाखेरि हामी उत्साहित छौँ भन्ने सधैँ आउँदा कहिले पनि नल्याउने जानु पर्यो अनि रिपोर्टरहरू पनि गयो आफू आफू मिल्यो अनि बिट रिपोर्टर 3टा स्कोर हेरेर 3टा चौका त्यही स्कोर बोर्ड हेरेर स्कोर कार्ड हेरेर 3टा चौका लगातार उहाँ हेऱ्यो उहाँले त जम्मा 14 रन दिएर 3 विकेट लिनुभयो भनेर स्कोर बोर्ड मात्र हेरेर त्यहाँ चाहिँ जानै नजाने त्यस्तो गर्नु भएन अनि इन्टरटेनमेन्टमा पनि सम्बन्धित मान्छेसित कम्पेरेटिभ स्टडी गर्नु पर्यो हैन यो के हो कसैले एउटा उदाहरण त मैले दिनै पर्छ यस्तो अप्सन मैले छुटाउनु हुन्न फलानीले बनायो भने नाम चलेको उहाँ भनेपछि नाम चले किन त्यो एउटा फिल्म बनाउनु भएको थियो उहाँले चाहिँ यो 13औं चोटि दोहोऱ्याउनु भएको हिरो हो कि हिरोइन भने हाले भइहाल्यो होइन र यस किसिमको गरेको छ त भन्दाखेरि कुनै पनि टेलिभिजन स्टेसनले गरेको छैन त्यसकारणले मैले भने हो अनि यस्तो समयमा त मैले त अध्ययन गरेको छु अनि यो राम्रो गरौँ यसमा कमजोरी हामीले अल्छी पत्रकारिता गरिरहेको छ ध्यान गएन भइहाल्यो भने प्रोपराइटरले ध्यान दिन सकेनन् न्युज कोअर्डिनेटरले अलि ध्यान दिनु पर्यो ध्यान दिएपछि हुन्छ एक दिन दुई दिन यस्तै छलफल गर्यो भने हामीभन्दा उहाँहरू सक्रिय र युवाहरू पनि हुनुहुन्छ नयाँ आइडिया पनि मैले एउटा उदाहरण दिएँ भने 2टा उहाँहरूलाई चित्त बुझ्यो भने 6वटा आफै निकाल्नुहुन्छ त्यो हनुमानको शक्ति थाहा नपाए जस्तो मात्र हुन्छ त्यसैले हामी ट्र्याकमा छौँ धेरै घट्दै जान्छ 2जना घट्छ भोलि पनि घट्छ हैन ठुल्ठुला स्टेसनहरू बीबीसी नै कतिले हेर्छन् त डोमेस्टिक च्यानल हेर्दैन नि त अर्को पनि छ है त्यसैले जम्मैले हेर्छन् भन्न आशा नगरौँ हेरेनन् भनेर चिन्ता नगरौँ निरन्तर काम गरिरहेको गर्नु कन्टेन्ट छ हामी सक्छौँ यो सामाजिक सञ्जालको चुनौतीको कारणले एउटा शब्द प्रयोग गर्न मन लाग्यो क्या मेन स्ट्रिम मिडिया अन्डर सिज हजुर हैन यसपल्ट त्यसमा सत्यता छ अहिले चाहिँ कस्तो छ भन्नुहुन्छ भने अहिले यो वर्षको प्रेस स्वतन्त्रता दिवसको बेलामा नारा नै एउटा के तय गरियो विश्व प्रेस स्वतन्त्रता दिवसमा भन्नुहुन्छ भने सोसियल मिडियाको घेराबन्दीमा चाहिँ मेन स्ट्रिम मिडिया भन्ने टाइपको भयो होइन र यसमा चाहिँ नि सत्यता छ है सत्यता कसरी छ भन्नुहुन्छ भने हामीले हेर्दै जस्तो पहिला चाहिँ के हुन्थ्यो भने मेन स्ट्रिम मिडियामा कुराहरू आउँथ्यो समाचारहरू आउँथ्यो विश्लेषणहरू आउँथ्यो अनि त्यो कुरा चाहिँ सोसियल मिडियामा मान्छेहरूले आफ्नो थट बनाएर पेश गर्थे अब अहिले कस्तो भइरहेछ त भन्नुहुन्छ भने सोसियल मिडियामा आएपछि त्यो सोसियल मिडियाको कुरा चाहिँ नि मेन स्ट्रिम मिडियामा त्यसलाई लिएर चाहिँ मेन स्ट्रिम मिडियामा समाचारहरू आउने अवस्था चाहिँ एउटा छ हैन अर्को कुरा चाहिँ तर यही एउटा प्रश्न सामाजिक सञ्जालमा आएका ती सूचनाका स्रोत त्यसको तथ्याङ्कको आधिकारिकता हैन र त्यो मेन स्ट्रिम मिडियाले जसरी त्यसलाई पिक गरिराखेको छ अनि त्यसले त एउटा समस्या सिर्जना गर्न सक्छ नि त है तर गरि पनि त रहेछ कति ठाउँमा हैन गरि पनि रहेछ र हामीले अहिले सरले जुन भन्नुभयो नि त्यो कुरा अहिलेको त्यो यो किन भएन यो कोड किन आएन भने हामीले त्यो लेभलमा त्यो क्रिटिकल थिङ्किङ भन्दा पनि हाम्रो चाहिँ अलिकति हामी क्रिटिकल भन्दा नेगेटिभ बढी भयौँ कि जस्तो पनि भइरहेछ आलोचनात्मक भएनौँ हामी आलोचनात्मक हुनु र नकारात्मक हुनु फरक कुरा तर हाम्रो चाहिँ कस्तो भने आलोचनात्मक भन्दा पनि हाम्रो मिडिया चाहिँ अहिले हामी सबैजना हैन हामी कस्तो किसिमले हामी गइरहेछौँ त भन्दाखेरि विशेष गरी प्र्याक्टिसनरहरू त्यो हेर्दाखेरि चाहिँ अलिकति नेगेटिभतिर भयौँ दर्शकले त्यो चाहना रहेछन् भन्ने कारणले पनि यसो भइरहेको हो कि तर त्यस्तो पनि होइन हामीले त ओपिनियन मेक गर्ने हो नि त हामी त ओपिनियन बनाउने कुरा हो नि त तर हामी कस्तो ओपिनियन बनाउन गइरहेछौँ भन्दाखेरि त नेगेटिभ धेरै कुराहरू दिएपछि त त्यो त ओपिनियन त त्यसै गरी बन्ने कुरा हुन्छ होइन अर्को कुरा चाहिँ यो सोसियल मिडिया भर्सेस यो हाम्रो मेन स्ट्रिम मिडियाको कुरा गर्दा चाहिँ अब मेन स्ट्रिम मिडियाले सोसियल मिडियाको सहारा लिएको अवस्था चाहिँ छ कि त्यो चाहिँ जस्तो म पनि मेरो आर्टिकल मैले सबभन्दा पहिला जब आउँछ नि सबभन्दा पहिला म फेसबुक र ट्विटरमा सेयर गर्छु कि किनभने त्यो सहारा लिएँ क्या मैले होइन त्यो सहारा लिनु त ठिकै हो तर अहिलेको अवस्थामा चाहिँ कस्तो छ भन्नुहुन्छ भने अलिकति यसले बढी उलेर यो चाहिँ नि मेन स्ट्रिम मिडियालाई अझ बढी छायामा पार्ने त्यो खालको सिचुएसन आउला कि तर कस्तो खालको छ त अहिले यहाँले टेलिभिजनको भन्नु भने टेलिभिजन हेर्दैन तर युट्युब चाहिँ हेर्छ नि त मान्छेले युट्युबमा कस्तो कुरा हेर्छ तर मेरो आमालाई त यो एभेन्यूज टेलिभिजन हो कि युट्युब हो भन्ने त थाहा हुँदैन नि त होइन यस्तो कुराहरू चाहिँ हामीले छलफलको विषय बनाउन एकदमै जरुरी छ बहसको विषय बन्नुपर्छ डाक्टर अर्याल सामाजिक सञ्जालको बैशाखी टेकेर मूलधारका मिडियाहरू अहिले हिँड्ने प्रयास गरिरहेका छन् त्यसो हो भने त्यो बुझौँ अहिले होइन बैशाखी भन्नु हुँदैन कुरा के हो भने
मानव समाजमा पहिले त जब विज्ञानको साधन थिएन त्यतिखेर कम्युनिकेसन भनेको प्रत्यक्ष यसरी कुरा गर्ने मात्रै हुन्थ्यो। समयक्रममा विभिन्न साधनहरूको विकास हुँदै गयो जसले हाम्रो यो अभिव्यक्त गरेको कुरालाई कम्युनिकेट गर्ने हाम्रो क्षमतालाई अभिवृद्धि गर्दै गयो। त्यही अभिवृद्धिको क्रममा हामी इन्टरनेटसम्म आइपुगेका छौँ। अब त्यसरी हेर्दाखेरि मलाई त के लाग्छ भने पत्रकारिता भन्ने पेसा अथवा यो जुन विशिष्ट सञ्चार गर्ने एउटा जुन विशिष्ट कर्म छ यो कहिले पनि पुरानो हुँदैन। दुईटा कुरोले धेरै वर्ष अगाडिको कुरा हो। 100 वर्ष अगाडि सिपी स्कट भन्ने एउटा सम्पादकले के भने उनले अखबार चलाउँथे, 50 वर्ष सम्पादक भए र उनले 50 वर्षको सम्पादक भएको अनुभवका आधारमा के भने भन्दाखेरि यो अखबारको त दुईटा अस्तित्व हुँदो रहेछ, एउटा मोरल एक्जिस्टेन्स, एउटा मटेरियल एक्जिस्टेन्स भनेको एउटा नैतिक उपस्थिति छ, यसको नैतिक एउटा पक्ष छ, एउटा चाहिँ भौतिक पक्ष छ। भौतिक भनेको यो कागजमा छापिन्छ, तर पत्रिका किन्दाखेरि पनि मान्छेले कागज पनि किने होइन, मसी पनि किने होइन, किनेको त्यसमा लेखेको कुरा हो, नैतिक पक्ष किनेको हो। र त्यो आज कागजको ठाउँमा डिजिटलमा आउँछ भने पनि त्यो ठुलो कुरो होइन, रूप परिवर्तन भएको छ। तर त्यसमा दिने जुन कन्टेन्ट छ त्यो स्किल, त्यो पत्रकार, त्यो नैतिकता, त्यो जहिले पनि सन्दर्भ हुन्छ। र जहाँसम्म टेलिभिजनको कुरा छ यो पनि यसै गरी चेन्ज भयो। साइन्सले ल्याएको जति पनि आविष्कारहरू छ, सञ्चार माध्यम, सञ्चार यन्त्रहरू छ, यसले मानिसको बिहेभियर, मानिसको चालचलन व्यवहारमा परिवर्तन ल्याएको छ। त्यसैले गर्दाखेरि हिजो हामी काठमाडौँकै वरिपरि कति ठुल्ठुला सिनेमा हलहरू कति धेरै थिए भन्नुहोस् त। ब्ल्याकमा टिकट किन्थ्यौँ, तपाईँ त त्यो पुस्ताको होइन होला, तर मलाई याद छ मेरो बाल्यकालमा चाहिँ मैले साना साना सहरमा पनि जतिखेर सिनेमा छुट्थ्यो 3टा सो चल्ने चलन हुन्थ्यो, छुट्दाखेरि जुलुस जस्तो मान्छेहरू गरेर आउँथे। र त्यो आज सिनेमा गोइङ कल्चरै छैन। अहिले ठुल्ठुलो हलमा नजाने सानो सानो हल छ, सानो काठमाडौँमा पनि सानो। त्यसै गरी अब त्यो भनेर त्यो सिनेमाको ठुलो सिनेमा हलको दिन फर्किएन, विश्वज्योति कहाँ गयो, नवदुर्गा कहाँ गयो, कुमारी कहाँ गयो, जय नेपाल हल भन्ने धेरै ठुलो, त्यो हामीले त्यो पाउँदैनौँ। तपाईँको कुरामा आउनु खोजेँ, टेलिभिजन पनि ठिक छ, तपाईँले प्रड्युस गरेको कन्टेन्ट तपाईँको मोबाइलमा हेरुन् कि आइप्याडमा हेरुन् कि जेमा हेरुन्, तर त्यो मुख्य कुरो हो कन्टेन्ट। त्यसैले हामीले पत्रकारिता पनि कन्टेन्ट पनि यो सँगसँगै जान्छ, यो समयअनुसार जान्छ एउटा कुरा। अर्को सोसल मिडिया भर्सस मास मिडिया त हुँदै होइन, मलाई त के लाग्छ भने सँगसँगै जाने हो, हातेमालो गर्ने चिज हो यो। दुईटा हातेमालो दुई तीनवटा पक्षमा हातेमालो गर्छ। एउटा इन्फर्मेसन, मिसइन्फर्मेसन र डिसइन्फर्मेसनमा यही मास मिडिया नै हो, यो मूलधारको मिडिया नै हो। मूलधार भन्नाले फेरि म फर्मलाई भन्दिनँ, कागजमा छापियो भने मूलधार अनि डिजिटलमा गयो भने मूलधार नहुने होइन। अब मूलधार भनेको मुख्य त्यसलाई कस्तो ट्रिटमेन्ट गर्छ, त्यो मटेरियलको त्यो अन्तर्वस्तुको ट्रिटमेन्ट कस्तो हुन्छ, कसरी राख्छ, त्यसमा मूलधार हुन्छ। त्यसैले यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसनसँग लड्ने कुरा, मानिसलाई आश्वस्त गराउने कुरामा, जस्तो एबी न्युज त एउटा ब्रान्ड हो नि, एबी न्युजले दिएको कुरा चाहिँ ठिक हुन्छ भनेर मान्छेले भन्छ, त्यसकारण तपाईँको हेर्छ। युट्युबले मान्छेले अथवा चाहिँ फेसबुकमा लेखेकोले मान्छेलाई सन्तुष्ट गर्दैन, त्यसमा एबी न्युजको लोगोबाट केही कुरा आउनुपर्छ, यो हामीले बनाउने कुरा। अर्को जहाँसम्म क्यारी गर्ने कुरा छ अथवा वितरण गर्ने कुरा छ त्यो त हो नि, त्यो त फेसबुक हो, ट्विटर हो। हामी पनि त नोहा हरारीको कुनै नयाँ लेख आयो भने, अरुन्धती रहेको केही आयो भने पत्रिका त हामी किन्न सक्दैनौँ, काठमाडौँ आएको पनि हुँदैन, त्यसैबाट आउँछ यसो फेसबुकमा ट्विटरमा आएको हामी पढ्छौँ, त्यसै गरी हाम्रा पार्टबाट पनि उता जाला। अर्को हो स्रोतको रूपमा पनि प्रयोग गर्न सकिन्छ। कुनै ठुलो प्रतिष्ठा भएको मानिस, कुनै पावर भएको मानिस, प्रधानमन्त्रीका फेसबुक छन् अथवा राष्ट्रपतिका छन्, तिनीहरूबाट आएको कुरालाई स्रोतको रूपमा हामी अथेन्टिक स्रोतको रूपमा लान्छौँ। र अन्तिममा मलाई के लाग्छ भने यदि मिडियाले कमसेकम पाठकलाई, युजर्सलाई भन्छु, अडियन्सलाई चाहिँ तपाईँहरू हामीले भनेको कुरामा विश्वस्त हुनुहोस्, हामीलाई रेक्टिफाई गर्नु चाहनुहुन्छ भने पनि हामी तपाईँहरूलाई स्वीकार गर्छौँ भनेर जब हामी आश्वस्त पार्न सक्छौँ, हाम्रो उपादेयता र हाम्रो उपयोग कहिले पनि घट्दैन। ल खै सरकार आउँछु म। अब यो तथ्य तथ्याङ्कको कुराकानी गर्दा अहिले सामाजिक सञ्जालको घेराबन्दीमा मूल प्रवाहका, मूलधारका मिडिया र सामाजिक सञ्जाल भनेर त अहिले सबैजना रिपोर्टर छन् नि त, होइन? सामाजिक सञ्जालमा हरेक कुरा रिपोर्टिङ गरिरहेका हुन्छन्। अब कतिपय अवस्थामा त पापाराजी बनिरहेका छन्, प्रत्येक व्यक्ति भन्छु क्या मैले, पापाराजी आफ्ना हाल्नुपर्ने नहाल्नुपर्ने सबै खालका तस्बिरहरू सार्वजनिक रूपमा सार्वजनिक गरिरहेका छौँ, होइन? यो कम्तीमा 10 वर्ष अझै जाला। यो स्थितिमा हेर्दाखेरि तथ्य तथ्याङ्कमा विश्वास गर्ने कुरामा चाहिँ कतिको अब मूलधारको मिडियाले के गर्नुपर्छ? यदि यो घेराबन्दी हो भने यो घेराबन्दीमै रमाउने कि एउटा उम्किने त अब मूलधारका भनेका मिडिया? सोसियल मिडिया भनेको चाहिँ इन्फर्मेसन त्यहाँबाट आउन सक्छ,
पत्रकारिता होइन। अरूले भनेर कुन चाहिँ फलानु यहाँ अमेरिकनले भन्यो फलानले बेलायती भन्यो कुनै हालतमा होइन। अनि दोस्रो चाहिँ नियमित रूपमा आउनुपर्छ। यति बजी न्युज आउँछ 8 बजीको न्युज बजी 9 बजीको न्युज आउनुपर्छ। उनीहरूको छैन, उनीहरू होइनन्। तर कसैले त्यही नै रुचि होला, त्यो अर्को पाटो हो एउटा। र त्यसले मद्दत पुर्याउँछ कहाँ के भइरहेछ भनेर पुष्टि गर्ने काम पत्रकारिताले गर्छ। अनि जुन अहिले मूलधार भन्यो यो मूलधार यो त पत्रकारिता क्षेत्र सम्पूर्ण नै हो। सोसियल मिडिया चाहिँ जर्नलिजम होइन, यो हुनै होइन। अब दर्ता गरेर चाहिँ युट्युब हुनसक्छ, युट्युब चाहिँ त्यसैले आधिकारिकता हो। अनि दोस्रो चाहिँ तपाईँ टिआरपीमा मात्र जाने कि केमा जाने हेर्नुपर्छ, क्वालिटीमा जाने कि मासमा जाने हो। लन्डन टाइम्स को सर्कुलेसन डेली मिरर बेलायतमा डेली मिरर र सन को भन्दा 15-16% मात्र छ उनीहरूको भन्दा। अब तर उनीहरू चाहिँ एउटै हो। अब उसले जब सेन्सेसनल दिन्छ उसको अर्को छ। लन्डन टाइम्सलाई कोट गर्छन्, अमेरिकालीहरूले पनि कोट गर्नु पर्यो त्यही भने लन्डन टाइम्स भन्छन्। उसको सर्कुलेसन 15-20% मात्र छ उसको हेरिकन। अब अमेरिकामा पनि अरू कहिले म्यागजिन छन् न्युयोर्क टाइम्स भन्दा वाल स्ट्रिट जर्नल भन्दा। त्यसैले आधिकारिकता कसले भने अहिले जुन मिलदार भने म त सबै पत्रकारिता क्षेत्रकै भन्छु। यी मिडिया जुन मिलदारका मिडिया आधिकारिकता उनीहरू हो। कहीँ जाँदाखेरि छाप लगाउनुपर्छ भन्छ नि, छाप लगाउने उसले। अनि बैशाखी टेके भन्दिनँ म, त्यो ठगी गरेर पत्रकारले त समाउनु पर्यो, म्यानेजमेन्टले वा सम्पादकहरूले त्यसलाई आधार बनाएर फलोअप न्युज हो कि होइन पुष्टि गर्ने उसले। र ट्विटरको बेसिसमा धेरै जरुरी कुरा आयो भने मात्र त्यसलाई मात्र चाहिँ आधार नबनाऊ, किनभने क्रस क्वेसन गर्न सक्नुपर्छ सर्भर। तपाईँले ट्विटरमा यो लेख्नु भएको छ नेताज्यू भनेर काउन्टर क्वेसन एउटा सोधिदियो भने अझ बेटर हुन्छ, अरूको भन्दा बेटर। अनि ट्विटरमा आयो सजिलो गरेर नगरौँ न, ऊ अप्रोचेबल भएर त्यो दिन जरुरी दिने। त्यसैले म चाहिँ सामाजिक सञ्जालले असर परेको छ त्यतातिर हेर्नु भएर यसलाई कमदे चाहिँ हो यो समयको क्रमले ल्या आधिकारिकता हाम्रै हो। तर तथापि मास मिडिया हुने त हामी त मासले त हेर्नु पर्यो, काम गर्यो कसैले पनि हेर्दैन। जस्तै एउटा सामान्य युट्युबको भ्युज कति धेरै भइराखेको हुन्छ, अनि मेन स्ट्रिम मूलधारका मिडियाले त्यही खबर सम्प्रेषण गर्दाखेरि उनलाई हेर्ने दर्शकहरू कमी भयो भने त के काम हो त? अब यसो दृष्टिको कुरा हो। अब प्रधानमन्त्रीको कोर्टको चाहिँ एउटा टाँग खसाएर छ भने त्यसैमा फोकस गरेर यो कहाँ खस्यो कसले लियो अनि गार्डले गएर दियो त्यसैले न्युज बनाइदिनु हुन्छ। धेरैले त्यही हेर्छन्। तपाईँको दायित्व के हो, के ठान्नुहुन्छ यो संसारगृहले? कोर्ट त्यहाँ खस्यो गुडेर त्यो पनि हाल्यो अनि गार्डले दियो, गार्डले उता राख्यो अनि यसो हेऱ्यो प्रधानमन्त्रीले त्यहीमा गयो। तपाईँको त कति 4 मिनट 5 मिनट गऱ्यो अनि न्युज गरे हुन्छ। त्यो करेक्ट चाहिँ करेक्ट हो। अनि तपाईँलाई कस्तो लाग्यो टाक गऱ्यो भने खोइ कस्तो लियो कहाँबाट सियो दुनियाँ भन्छन्। कसैले रिसर्च गरेर यो त फलानु टेलरले दिएको थियो, हिजो बत्ती ल्याएको फलानुले गिफ्टै दिएको थियो कि त्यतातिर गर्दा एक्युरेट पनि हो फ्याक्चुअल पनि हो। तर प्रायोरिटी केमा दिने भने कि हामी त यति होइन मूल त्यो हो त्यो सामान्य हो भनेर अलिकति मिस गरेर सानो लाइट न्युज लास्टमा राखे हुन्छ। टेलिभिजनमा त लास्ट अलिकति हल्का फुल्का पनि दिउँ भन्छ नि त, इन्ट्रेस्टिङ ह्युमन इन्ट्रेस्ट एङ्गलबाट। तर हाम्रो प्रायोरिटी फरक, त्यसलाई मात्र हेरेर भयो राम्रो हो तर हामी क्वालिटीमा जाउँ, जिम्मेवारी भने त्यसैमा हो, मासमा नजाउँ। हामीले दर्शकको रुचि अनुसारको खबर सम्प्रेषण गर्ने कि दर्शकलाई हामीले रुचि तय गरिदिने? अब यसमा चाहिँ दुईटै कुरा हुनसक्छ। कतिपय कुराहरूमा चाहिँ अब कुनै कुरा एकदमै चर्चाको विषय बनेर आयो होइन, के भयो होला भन्ने विषयमा दर्शकको रुचि हुनसक्छ। त्यसपछि के भयो होला फलोअपको सवालमा होइन र भइरहेको घटनाक्रमको सवालमा चाहिँ नि दर्शकको रुचिलाई पनि लिनुपर्ने हुन्छ। तर कतिपय सवालमा चाहिँ नि फेरि अर्को कुराहरू पनि हुनसक्छ होइन। तर मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने अहिले हाम्रो जुन कुरा छ नि एउटा चाहिँ नि हामी यो सरले अघि कुरा भन्नुभयो नि सर यो युट्युबको कुरा, यसमा चाहिँ नि दर्ता भएको यो दर्ताको प्रक्रियामा युट्युबहरू आएको छैन होइन। र कस्तो छ भन्दाखेरि अहिले चाहिँ नि यसलाई सेल्फ रेगुलेसनको जबसम्म हामी दायरामा आउँदैन नि त धेरै किसिमका बहसहरू हुन्छन्। सेल्फ रेगुलेसनको दायरामा नआउन्जेलसम्म जे पनि इन्फर्मेसन जाँदाखेरि त मान्छेहरूलाई दिग्भ्रमित गर्ने सरकारले आजै मात्र एक खालको निर्णय गरेको छ, यो सामाजिक सञ्जाललाई पनि दायरामा ल्याउने भन्ने निर्णय गरेको छ। अब यसले भोलि कस्तो परिणाम देला होइन। मैले यहाँलाई सोध्न खोजेको चाहिँ हाम्रा खबर कक्षहरूमा एउटा दबाब महसुस गर्छौँ हामी के दर्शकले हेर्ने खालको न्युज हामी बनाइरहेका छौँ कि छैनौँ?
अथवा त्यो कार्यक्रम त्यस्ता खालका कार्यक्रम उत्पादन गरिरहेका छ कि छैन अथवा दर्शकको रुचि अनुसार भएको छ कि छैन भन्ने विषयमा एकदमै दबाब हुने गर्छ। डिफरेन्स के कस्तो हुन्छ भन्नु न, दर्शकको रुचि पनि कुन दर्शकको के रुचि हुन्छ त भन्ने खालको डिफरेन्स छ नि त यो पनि। कसले के रुचि राख्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन हैन। तर पनि कस्तो हुन्छ नि, विविधता नभएको चाहिँ हैन, हाम्रो न्युज च्यानलहरुमा विविधता चाहिँ छ नभएको होइन, तर त्यो समाचारहरू त्यो जानकारीहरू चाहिँ हाम्रो कतिको प्रोसेसिङबाट आछ हैन, त्यसको चाहिँ त्यसको इम्प्याक्ट एनालाइसिस गर्ने हाम्रो त्यति धेरै छलफल गर्ने बहस गर्ने कुराहरू छैन। र अर्को सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो दर्शकहरू के चाहन्छन् भन्ने खालको हाम्रो चाहिँ त्यति धेरै हाम्रो अनुसन्धान हाम्रो सर्वे नै छैन के। त्यो सर्वे चाहिँ एकदमै जरुरी छ, त्यो सर्वे गर्न चाहिँ जरुरी छ। अब त्यसको लागि एथेन्टिक अर्गनाइजेसनको प्रेस काउन्सिल हुन सक्छ अथवा मिडिया अब हुनेवाला मिडिया काउन्सिल हुन सक्छ, के हुन्छ हैन, भइरहेको प्रेस काउन्सिल हुन सक्छ, के हुन सक्छ, म यो विषय लिएर आउँछु ल। जरुरी हुन्छ। हस्, वार्षिक उत्सव विशेष निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। वार्षिक उत्सव विशेषमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ पत्रकारिता जगतको सामाजिक उत्तरदायित्व र सञ्चार धर्मको सम्बन्धमा आम सञ्चारका प्राध्यापक वरिष्ठ पत्रकार पी खरेल, त्यसैगरी वरिष्ठ पत्रकार बबिता बस्नेत र त्रिभुवन विश्वविद्यालय केन्द्रीय पत्रकारिता विभागका सह प्राध्यापक डाक्टर कुन्दन अर्यालसँग। ल डाक्टर अर्याल, म तपाईँको आउँछु। अघि हामीले कुराकानी गरे जस्तो खबर कक्षभित्रको एउटा दबाब, धेरैभन्दा धेरै दर्शकले नहेरिकन त यसको के मतलब, कार्यक्रम उत्पादन गरिसकेपछि त त्यसको त खपत हुनु पर्यो नि होइन? एकदम हो, तपाईँ यो भन्ने नै त्यही हो। पत्रकारितामा एकदम धेरै अगाडि के अखबार मात्रै हुँदाखेरि एकजना सोसियोलोजिस्टले के भन्छ भने, ग्याब्रियल टार्ड भन्नेले के भन्छ भने, त्यस्तो न्युजपेपरको के काम जो कसैले त्यो जसले कन्भर्सेसन क्रिएट गर्न सक्दैन समाजमा। मैले कुनै न्युज पढेपछि डाइनिङ टेबलमा मेरो परिवारसँग कुरा गरेँ, कसैसँग कुरा गरेँ भने त्यो न्युजको शक्ति हो। त्यसै गरी टेलिभिजनको अथवा कुनै पनि मिडियाको कन्टेन्टले कन्भर्सेसन क्रिएट गर्न सक्नुपर्छ। तर अब अघि नै सरले भन्नुभयो नि, जसरी हामी धेरै खालका बहुलवादी मिडियाको संरचनामा छौँ, अब हामीले टार्गेट अडियन्सको बारेमा क्लियर हुनुपर्छ। हामी कुन वर्ग कुन खालको मानिसलाई बढी टार्गेट गर्दैछौँ भन्ने कुरामा हामी प्रष्ट भयौँ भने हाम्रो टार्गेटलाई सन्तुष्ट गरे भन्ने। जहाँसम्म अडियन्सको फर्मेसन कसरी हुन्छ, अडियन्सको फर्मेसन अडियन्स एक ठाउँमा छ त्यहाँ क्याटर गरिदिने, त्यहाँसम्म अन्तर्वस्तु कन्टेन्ट लिएर गइदिएर अडियन्सलाई खुसी पार्ने हो कि हामीले टेलिभिजनमा कन्टेन्ट क्रिएट गरेर अडियन्सलाई तान्ने हो? यो दुईटै कुरा केही न केही हो। तर जुन हामीले कार्यक्रम गरिदिएर तान्ने कुरामा हामीले बाहिरको टेलिभिजन हेऱ्यौँ भने त रियालिटी सोजहरू अहिले यति धेरै आयो, सबै त मान्छेले कति अध्ययन गरेर कति गरेर बनाएको छ नि। अरू केही कुरा कतिपय प्रोग्रामहरू इन्डिया टेलिभिजनका मात्रै होइन, नेपालकै पनि छन् राम्रो, नेपालका केही टेलिभिजनका पनि छन्। जस्तो सङ्गीतको कार्यक्रमहरूको कुराहरू, यो के अरे सिङ्गरहरूको कम्पिटिसनको कुराहरू मान्छे चाँडै टाइममा खाएर हातसाथ धोएर टेलिभिजन हेर्नुपर्छ भन्ने पनि मैले देखाएको छु। त्यो मनोरञ्जनको क्षेत्रमा चाहिँ होइन, खबरको क्षेत्रमा चाहिँ खबरमा पनि बजेट आइरहेको छ भने त मान्छेले बडा ध्यान दिएर हेर्छ। अझ बजेटमा त कान्तिपुर, इमेज, एभेन्यू सबै चेन्ज गरी हेर्छ होइन, त्यहाँ त अर्को इन्टरभ्यू आइरहेको छ। त्यसैले अडियन्सलाई कन्टेन्टले पनि तान्छ। यो संसार प्राथमिक हो। अहिलेको सन्दर्भमा भन्ने हो भने त न्युज रुममा रिसर्चको राम्रो टिम छ, न्युज रुममा राम्रोसँग समाजलाई बुझ्न सक्छ, समाजको विषयवस्तु के हो भन्ने सक्छ। र तपाईँको सम्पादकीय कक्षको मिटिङ अलिकति नियमित र अलिकति लम्बे बनाउनुहोस् न। कहिलेकाहीँ न्युज रुममा चाहिँ बाहिरको हावा पनि प्रवेश गराउनुहोस्, बाहिरको मान्छेहरूले के हो भन्ने गराउनुहोस्। र मानिसलाई सर्वे, सामान्य सर्वे त गर्न सकिन्छ नि कुनै के। त्यसैले अलिकति हामी रिसर्च माइन्डसेट चाहिँ हाम्रो टेलिभिजन मिडियाहरूले गर्नुपर्छ। र एउटा कुरा चाहिँ प्रष्ट हो, हामी एडिटेड सम्पादित सामग्री दिनेहरू हौँ। सम्पादित सामग्री चाहिँ समाजमा यसको बेग्लै महत्त्व छ। खास गरी अफवाहहरू, डिसइन्फर्मेसनहरूलाई चिर्ने कुरा भनेको सम्पादित सामग्रीले नै हो। सोसियल मिडियामा लेख्ने भनेको इन्डिभिजुअल एक्सप्रेसन भन्छ नि, मान्छेले बाटोमै के कराएर हिँड्छ त्यस्तै हो, उसको हातमा चाहिँ उसले लेखिदिन्छ। तर त्यसले हामीहरूको सञ्चार आवश्यकता, जनताका अथवा सबै मानिसका सञ्चार आवश्यकताहरू, सूचनाका आवश्यकताहरू पुरा हुन सक्दैन। त्यसको लागि एडिटेड कन्टेन्ट र संस्थाहरू नै चाहिन्छ। ल प्राध्यापक खरेल, अहिले अबको सञ्चारमा टेलिभिजन प्रसारण कहाँ छ त? टेलिभिजन के गर्नुपर्छ त? अहिले अघि हामीले सामाजिक उत्तरदायित्वको पनि कुराकानी गऱ्यौँ, सञ्चारको धर्मको पनि कुराकानी गरौँ होइन? मलाई चाहिँ नेपालको परिप्रेक्ष्यमा ठुला टेलिभिजन च्यानलहरूले चाहिँ समावेशी अझ बढाउनु पर्यो। बढ्छ समावेशी भन्दाखेरि काठमाडौँ उपत्यका बाहिरका साह्रै समाचार योग्य घटनाहरू, घटनाक्रमलाई ध्यान दिएर अध्ययन गर्यो भने पाइन्छ। काठमाडौँमा
बाटो फोहोर भयो भने न्युज आउने, अन्तको किन नआउने त? किन हामी त राष्ट्रिय हो नि त, राष्ट्रिय। त्यो मुद्दा भयो भने यहाँ त सधैँ आइरहेको भन्ने उहाँ चाहिँ आइडेन्टिफाई गर्छ त्यहाँको अडियन्सले यो भएको छ भनेर। दोस्रो, मोबिलाइज अलिकति हाम्रो स्ट्रिङ्गरहरूलाई गर्नु पर्यो, मोबिलाइज। बरु एउटै विषय 3टा 4वटा स्ट्रिङ्गरलाई यो विषयमा तिमीहरू तयार पार भन्यो, उनीहरू पनि खुसी, मोबिलाइज भयो भनेर। हामीलाई पनि यसरी दियौँ, तर न्युज वर्दी है, खालि समावेशी मात्र गर्नलाई होइन, न्युज वर्दी यति मात्र भनेपछि त यहाँहरूले आफै सक्षम हुनुहुन्छ, बुझ्नुहुन्छ। त्यस्तो कुरा काठमाडौँबाट ओरिजिन भएको न्युजहरू जुन डिटेलमा गएको छ, काठमाडौँ बाहिरको कहिले पनि नआउने भएन। अनि डिटेलमा अब मैले एउटा दुइटा इक्जाम्पलै दिनुपर्छ। अब सांसदहरूले चाहिँ म यसपालि चाहिँ रोक्नुभयो, बोल्नुभयो पहिलोचोटि भनेर न्युज आउनु पर्यो, कहिले पनि आउँदैन त। इन्ट्रेस्टिङ हो, उत्तरदायित्व हो। अनि उहाँ दिशा खुवाए बोक्सीको आरोपमा त्यहाँको सांसदलाई कहिले इन्टरभ्यू लियो? कुन टेलिभिजनले लियो त? उहाँको सांसदलाई सोध्ने, यहाँको प्रधानमन्त्रीलाई भन्दा चाहिँ उहाँको सांसद सम्बन्धीलाई। उहाँ केही राम्रो काम गर्यो भने उहाँको प्रतिनिधिलाई सोध्नुपर्छ। यस्तो धेरै सुविधा छ, अनि के अरे स्कोप छ। हामीले त्यो गऱ्यौँ भने पक्कै हुन्छ। बाहिर भएका तर राष्ट्रिय चासोको विषय गऱ्यो भने हाम्रो पक्कै बढ्छ। तर प्योरली टिआरपीमा गयो भने अब त्यो सोल्टी र एभरेस्ट होटेलले वा अरूले मेरिटले रिस गरे जस्तो त्यो चिया दोकानमा बिहानदेखि अहिलेसम्म हेरेर हुन्छ छानोबाट, त्यो चिया दोकानमा सानो कपमा 100 कप चिया खान्छ, उहाँ चिया खायो भनेर बस्ने कि म कहाँ जो मान्छे आउँछ मेरो टार्गेट आउने चाहिँ हो। अबको जमाना भने यति टार्गेट सबै पाइँदैन। 10% अडियन्स सबभन्दा लार्जेस्ट टेलिभिजन स्टेसन बाहिर हुन्छ भने हाम्रो कम भए पनि त्यसलाई रिटेन गर्ने र धेरै जसो एलिट चाहिँ निकै एलिटहरू चाहिँ छन् अहिले पनि त्यहाँ के छ भनेर फलो गरिरहेछन्। अनि अब कम्पिटिटर त आउँछ, नयाँ नयाँ च्यानल भएपछि युट्युब नयाँ च्यानल भयो, सोसियल मिडिया पनि नयाँ च्यानल भयो। तर आधिकारिकता फेरि दोहोऱ्याउँछु म, आधिकारिकता चाहिँ मेन स्ट्रिम मिडिया जर्नलिजम, प्योर एन्ड सिम्पल जर्नलिजम गर्ने यिनीहरू हुन्, अरू होइनन्। जति राम्रो भए पनि यसलाई हेर्छन्, हेर्दै हेर्दै। नत्र मान्छे आफूले हेरेको फुटबल फाइनल बेलुका टेलिभिजनमा किन हेर्छ त? त्यो अर्कै छ त्यसको मिनिङ चाहिँ। त्यहाँ हेरेर के कमेन्ट गर्यो भनेर आफूले हेरिसके पनि भन्दाखेरि मलाई प्रस्पेक्ट छ, हामी अझ स्टडी गरौँ। धेरै लगानी बढाउनु म भन्दिनँ, तर स्टाफको रूपमा लगानी र अनि निगरानी मोनिटर अलि आफूले गरेर हाम्रो गऱ्यो भने अहिलेको भन्दा बढी दरिलो हुन्छ। पक्कै यो सबैले लागु हुने चिज हो। अब मैले सुरुमा पनि भनी जस्तो लाग्छ, एभेन्युजको सुरुवातै राम्रो भाव हो, अझ पनि त्यो राम्रो मध्ये छ नै। र आफूले चाहिँ न्युज बुलेटिन वा अलि निर्भीक भएर राष्ट्रियताको मुद्दामा टप 2 मा राखेको छु मैले, एउटा एभेन्युजै हो। म आफैले चाहिँ किन म अध्ययनै गरेर बसिरहेको, कसैले भने यही मिडियाहरू नै न्युज बुलेटिन प्रायः र टक सो म हेर्छु। त्यसैले भविष्य राम्रो छ, अझै पनि छ। ल मैले हेर्दा चाहिँ के हो भन्नुहुन्छ भने टेलिभिजनमा हामी एकदमै राजनीति हाबी भयो कि बढी राजनीतिक मुद्दा नै बढी हाबी भयो होइन। मुद्दा हाबी भएन, मुद्दा भन्दा दलीय राजनीतिको व्यक्तिहरू हाबी भयो कि एकदम। उसले कोसँग गर्यो एउटै कुरा जब दिनमा 3-4 पल्ट एकछिन त्यहाँ गएको छ, उसले यो भनेको छ त्यो भनेको छ भन्नुभयो, यो भन्नुभयो, बताउनुभयो, पत्रकारिताकै निरन्तरता छ, बताउनुभयो, भेट्नुभयो, अनि त्यसपछि वार्ता गर्नुभयो भन्ने भए एकदमै धेरै भयो। मान्छेलाई इरिटेट भइसक्यो कि कति मान्छे। मलाई कस्तो लाग्छ भने सरले समावेशिताको कुरा गर्नुभयो नि, अहिले यो कस्तो छ भने हामी त विविध सोसाइटी हो नि त, विविधता बोकेको सोसाइटी हो नि। त्यसले गर्दाखेरि यहाँले पनि टेलिभिजन हेर्न छोडे कति भयो? अनि म हेर्छु, किन हेर्नु छोडेको छैन, हेर्छु। तर कस्तो भने जति बेला पनि त्यही अनुहार त्यही विषय हेर्दाखेरि मान्छेलाई चाहिँ अलिकति मोनोटोनस जस्तो चाहिँ भएको छ होइन। सुधार गर्नु पक्षको कुरा गर्दा हामी त न्यायका मुद्दाहरू कति छन्, धेरै कुराहरू छन् नि त। सोसियल रेस्पोन्सिबिलिटीको कुराहरू भनेको त त्यस्तो कुराहरू हो नि त। हाम्रो स्वास्थ्य, शिक्षा होइन, अरू थुप्रै कुराहरू हाम्रो चाहिँ यति धेरै कुराहरू छन्। हाम्रो एकदमै गर्नुपर्ने कभरेजहरू हाम्रो धेरै छ कि। त्यसले गर्दा एकदमै पोलिटिक्समा बढी, पोलिटिक्सको पनि एकदमै हामी क्रिटिकल भन्दा पनि प्रतिक्रियात्मक भएर हामीले दिइरहेछौँ कि। त्यो कुरामा चाहिँ घटाएर अलिकति यो सामाजिक मुद्दाहरूमा बढी गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। ल कार्यक्रम अन्त्यतिर आइसकेका छौँ डाक्टर अर्यान। ल के त त्यसो भए के त टेलिभिजनको अहिलेको अवस्था समग्रतामा कुराकानी गर्ने भने अबको संसारमा टेलिभिजन प्रसारणको अवस्था यहाँलाई के लाग्छ? एउटा सानो प्रसारणको अवस्था राम्रो छ। इम्प्रुभ गर्नलाई चाहिँ मलाई लाग्छ न्युज रुममा एउटा सानो युनिट भए पनि 1 जना 2 जना चाहिँ यसो फिडब्याक पनि लिने र के कसो भइरहेछ भन्ने कमसेकम टेलिफोन कलबाटै भए पनि। आज यही कार्यक्रममा पनि अलिकति लिउँ भनेको हामी त एकरो हो नि त, वान वे ट्राफिक जस्तो होइन, एकरो देखेका छौँ होइन। त्यति मात्रैबाट सुरु गऱ्यो भने पनि पछि त हामीले अलिकति दिउँ न ल, तपाईँले पनि अलिकति फिडब्याकै दिउँ त। के गर्नुपर्छ त हामीले 15औँ यो वार्षिक उत्सव मनाउँदै गर्दा? म त भन्दैछु समाजसँग जोडिएका इस्युहरूमा चाहिँ हामी
पोइन्ट आउट गरेर न्युज रुमको मिटिङ चाहिँ अलिकति विषयगत गर्ने र आवश्यकता अनुसार कहिलेकाहीँ एक्सक्लुसिभ कुरा राख्नुपर्छ फुल हाउसमा मिटिङमा नराख्ने हो भने पनि जसरी न्युज रुमहरूमा गर्ने हुन्छ सानो सानो टिमले काम गर्ने अथवा चाहिँ कुनै खोजबुलक छ भने सम्पादक र कुनै रिपोर्टरले कुरा गर्ने तर जे होस् अलिकति वर्कआउट प्लानिङ गर्यो भने चाहिँ के हुँदो रहेछ भने पहिले प्लानिङ गर्यो भने त्यो काम गर्न भ्याइने अनि त्यो आउँदाखेरि अलि राम्रो हुने अनि प्लानिङ नहुँदाखेरि चाहिँ छोटो छोटो समयमा त अब टेलिभिजनको एक त एउटा बाध्यता छ टेलिभिजन अरू मिडियमभन्दा बाहिर यसले इनसाइट भन्दा पनि यसले भिजुअल अलि भिडियो सिडियो राख्नु पर्यो चित्र राख्नु पर्यो फोटो राख्नु पर्यो एक्सन राख्नु पर्यो त्यसले गर्दाखेरि कहिलेकाहीँ इनसाइटको कुरामा चाहिँ टेलिभिजनभन्दा अफर पर्छौँ भन्नेहरू हुन्छन् होइन तर पनि टेलिभिजनबाट जब त्यो भिडियो देखाउने कुराको पनि यसको ठुलो शक्ति छ नि ट्रान्सपेरेन्सीको लागि मान्छेलाई त्यहाँ पुगे जस्तो बनाउनुको लागि तर विषयवस्तुमा चाहिँ अब्जर्भेसन चाहिँ कसै न कसैले न्युज रुमको तर्फबाट गर्नु पर्यो बाहिर हेर्नु पर्यो बाहिर समाजलाई नै हेर्नु पर्यो समाजलाई आफूलाई हेर मात्रै भन्ने होइन आफूले पनि बाहिर हेर्नु पर्यो होइन र कार्यक्रम निकै अन्त्यतिर आइसकेका छौँ अन्तमा समग्रमा चाहिँ नेपालको मूलधारका भनिएका मिडियाका सकारात्मक नकारात्मक र गर्नुपर्ने काम अलिक व्यवहारिक कोणबाट तपाईँले अघि भनिरहनु भएको छ लगानी वृद्धि गर्नु पर्यो क्षमता छ तर अलिक बहुआयामिक खालको अप्रोच देखाउनु पर्यो हुँदाहुँदै पनि हामी गर्न सकिरहेका छैनौँ त्यो जानेर नजानेर भन्दा पनि अलिकति अल्छीपन पनि देखिया जस्तो लाग्छ तपाईँले एक दुईवटा उदाहरण दिनुभयो होइन समग्रतामा भनौँ त सो एउटा पुनः फेरि दोस्रो समावेशी भन्दाखेरि काठमाडौँमा यसरी पानी पर्यो ढल यसरी थुनियो भने जस्तै अलिकति मात्र बाइट विराटनगर पनि राखिदियो मेजर सिटिजको 15 सेकेन्ड राखिदियो भने पनि समावेशी भयो हाम्रो विराटनगरको पनि दियो भन्छ त्यहाँकोले हेर्छ 15 सेकेन्ड मैले त्यो भनेर एउटा दोस्रो हाम्रो समय कम भएले अम्बड्सम्यान हाम्रो लगानी पर्यो अम्बड्सम्यान एउटा राखिदिएर सर्ट टर्ममा 1 महिनाको राखिदियो अरे पछि फेरि त्यस्तै मान्छे अर्को राख्दै हुन्छ उसले त्यहाँ दिएको कुरो अब हुँदै नहुने कुरो भयो भने त काट्न मिल्छ नत्र भने त्यो प्रसार गर्यो कुनै मेन बुलेटिनमा 3 महिनापछि अनि उसलाई पठाइदिनु हुन्छ राखिरहनुहुन्छ अर्कोलाई दिनुहुन्छ अनि त्यसले के देखाउँछ भने यो कमी भयो भन्दाखेरि दर्शकमा हामी सुधार्नुमुख छौँ हामी सुधार्न चाहन्छौँ कमी भयो भने उहाँ जस्तो वरिष्ठ मान्छेले यो भने दिन्छौँ कमी नै दिने त्यस्तो गरे हो भने त अनि राम्रो पक्ष छ भने यो पनि राम्रो भन्नुभयो भनेर दिने मेन बुलेटिनमै हामी राख्ने लास्टतिर दिने हुन्छ जहिले दिनुहुन्छ हेडलाइनमा पनि राख्ने त्यसो गर्यो भने हामी मान्छेले हामी ह्युमन बिइङ हो मिस्टेक हुनसक्छ कमी हुनसक्छ तर हामी सुधार्नुमुख छौँ भन्ने सन्देश जान्छ यसले हेल्प गर्छ भन्ने लाग्छ त्यति नै हो ल बबिता म्याडम हजुर अब विषयहरू जे पनि हुन सक्छन् धेरै विषयहरू हुन सक्छन् हैन तर मलाई चाहिँ कस्तो लाग्छ भने मूलतः मान्छेको जिन्दगीसँग जोडिएको कुराहरू दिन सक्यो भने त्यसले चाहिँ नि जीवनसँग जोडिएका नहेरे पनि नहुने खालको टेलिभिजन होइन कि नपढे पनि नहुने खालको पत्रिका होइन कि पढ्नै पर्ने खालको होइन हेर्नै पर्ने खालको ल डाक्टर त्यो बनाउने चाहिँ कसरी भन्ने प्रश्न आउँछ फेरि त्यो बनाउने मैले अब्जर्भ गर्ने समाजलाई हेर्ने सोसाइटीलाई हेर्ने समाजलाई अब्जर्भ अवलोकन गर्ने मिहिन अवलोकन गर्ने ल हुन्छ यहाँले भने जस्तै गर्ने प्रयास नै छौँ हामी पनि 15 वर्षमा भयौँ र अरू मूलधारका मिडियाले पनि गरिरहे जस्तो लाग्छ तर कतिपय व्यावहारिक बाध्यता हुँदो रहेछ जुन चाहिँ कक्षा कोठामा पढाइने आदर्श मानकलाई भेट्न सक्दा रहेनछौँ त्यसको लागि प्रयासरत अझै हुनेछौँ यहाँहरू जस्तो विज्ञको यो खालको सुझावलाई ग्रहण गर्दै वार्षिक उत्सव विशेषमा आएर आफ्ना भनाइहरू राखिदिनु भयो तिनैजनालाई धेरै धेरै धन्यवाद छ शुभकामना धन्यवाद हस् वार्षिक उत्सव विशेषको यो विशेष संस्करणमा आज हामीले कुराकानी गऱ्यौँ नेपालको पत्रकारिता जगतमा यसको सामाजिक उत्तरदायित्व के हो र सञ्चार धर्म के हो त्यो नेपालको पत्रकारिता जगतले निर्वाह गरिरहेको छ कि छैन भन्ने विषयमा आम सञ्चारका प्राध्यापक वरिष्ठ पत्रकार पी खरेल त्यसैगरी वरिष्ठ पत्रकार बबिता बस्नेत र त्रिभुवन विश्वविद्यालय केन्द्रीय पत्रकारिता विभागका सहप्राध्यापक डाक्टर कुन्दन अर्यालसँग आजको कार्यक्रमको समय सकिएको छ कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर हस्त नमस्कार।